यौन सम्पर्कपछि तुरुन्तै किन निदाउँछन्? ये क्या है? ए गलेर नि हो नानी सर गलेर चाहिँ होइन आनन्द भएर होला नि दाइको एकछिनपछि फेरि मन लागिहाल्छ सिबो त मुटु फुट्ला जस्तो गर्छ अनि मुटु फुट्ला जस्तो गर्छ अनि अनि केटा हो किन गर्छु त मुटु नै फुट्ने गरी अब यति भन्दा हाँस्यो होला फेरि काम छैन भन्ने खालको पुरा उफ्री उफ्री गरेर गल्छ क्या बोला तूने? नि औला जाँदै होला त्यो इनबक्स के अरे कमेन्टमा होइन तर होइन त्यस्तो होइन सत्य कुरा हो नि त हो यथार्थ कुरा हो त्यही भएर मुटु फुट्ला जस्तो त हाम्रो हुन्छ तिमीहरूको त होइन होला अब अब तिमीहरूको अब होइन बुढीमा हो बुढाहरू विदेश होला कोही परदेश होला कोही सुदेश होला होइन कोही टाढा होला कोही 1 वर्ष 2 वर्षमा आउँछ 3 वर्षमा आउने छ अब साँच्चै हो रहेछ मेरो बुढा पनि त्यस्तै निदाउँछ गजब बेइज्जती है घर आउँछ घर आइसकेपछि हे बल्ल बल्ल आएको आउनु पाएको छैन हतार हतार निदाउनु छ निद्दै हाल्यो भनेर भन्नु के गलेर हो मान्छे कि हतियार किनभने नि गर्छ नि हो भने थाक्छ गल्छ त्यो भएर बुझ्नुपर्छ क्या त्यो सत्य कुरा हो कि भन्नु गाइस सबैजनाले त्यो परदेशी भाइहरू भन कुरा हो कमेन्ट गर त सत्य कुरा हो कि ल त्यही हो होइन हौ केटा मान्छेको मुटु नि हुन्छ र नानी गाउँ रमाइलो कि सहर रमाइलो भन्नु गाउँ रमाइलो के गाउँ रमाइलो मजा आउँछ कि यहाँ यस्तो हरियो भए अनि के खाना घर बस्न मान्दै मान्नुहुन्न त अब म खाना घर बस्नु मान्दैन काम गर्नु हुन्छ काम सधैँ पर्छ एक दिन छुट्टी हुनु घर आउन मान्दैन माथि कति दामी देखिनु पछाडि तपाईँको माथि डाँडाहरू कति राम्रो देखेछ भन्दा नि समझ रहे हो यस्तो माथिको डाँडाहरू हरियो नदेखाउनु के खाडीमा बस्नेहरूलाई तनाव पो हुन्छ त जङ्गलको बाटो हिँड्नुपर्छ यस्तो छ जङ्गल आइए देखते हैं बैठन मजा आएगा बाटो थियो बाटो बन्द भयो कम त मजा आउँछ त्यो डाँडा मुनि खोलामा पौडी खेल्न मजा आया एकचोटि झ्याममा पौडी खेल्नु फेरि धारामा गर्नु अनि त्यसपछि बजार जानु पर्ला भनौँ न गाउँमा भएको डाँडा काँडा खोल्सा खोल्सी झाडी बुट्टा कम्ता राम्रो हुन्छ खुट्टा बिस्तारै खुट्टा लगाउँदै हिँड्नु पर्ला स्विमिङ भन्छ नि त त्यस्तो जान्छन् हामी त आयो खोलामा झम पौडी खेल्यो हिँड्यो पछाडिको डाँडा कति राम्रो है हजुर डिप्रेशन जागे हल्लाउँदै हिँड्दै ल्याउ डाँडा देखियो जियोस् आहा क्या माल है यार सारङ्गी बजाउने ज्ञानेन्द्र साई जस्तो देख्छु त म जेल तोडेर जेल भागेर आएको होइन यो कुरा याद गर तिमीहरू हामीले उल्टो सुनेका हौ गीतमा सिक्न मन लाग्छ भनिएका छन् भारी मिस्टेक हो गया सर माया मोह त्यागौँ जोगी बनौँ बालिकाहरू
जब मान्छेले पाएन भने हातले काम चलाउँछ त्यो कुन कति मजाले नमस्ते गरिरहेको छ केटा हो नमस्ते फर्काउ न हौ आप कहाँ थे ज्ञानी बाबा काम हो जब मान्छेले के गर्न पाएन भने चलाउँछ हातले नेपालको नक्सा त मिलेको रहेछ कुन काम हो भनिरहेको छ त्यो कुन काम हो जब मान्छेले पाएन भने हातले काम चलाउँछ ए त्यो पानी तान्ने मेसिन पानी तान्ने मेसिन हो पानी धाराबाट आयो भने त हातले चलाउनु पर्यो नि नमस्कार नक्सा पास भयो है तपाईँको तेजस्वी लोग हैं हमारे पास